नमस्कार। आचार्य पथिक भन्नुहुन्छ भने यो कार्यक्रम आचार्य पथिकका विचारहरू, समसामयिक विचारहरू, विशेष गरी शिक्षा, स्वास्थ्य, अध्यात्म, समुदायवाद, अर्ग्यानिक फार्मिङ, कृषि लगायतका विषयहरूमा उहाँबाट प्रस्तुत भएका विचारहरूलाई सम्प्रेषण गर्नको लागि, यसलाई स्थापित गर्नको लागि र यी विचारहरूले नवीनतम बाटो प्रदर्शन गर्नको लागि राखिएको कार्यक्रम आचार्य पथिक भन्नुहुन्छ भन्ने कार्यक्रममा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी यो आचार्य पथिक भन्नुहुन्छ भन्ने कार्यक्रमको श्रृङ्खलाको 10औं खण्डमा छौं भने र विशेष गरी हामीले शिक्षा सम्बन्धी, त्रिभुजीय शिक्षा सम्बन्धी बहसलाई चाहिँ हामीले लिएको निरन्तरताको आज 6औं खण्ड हो। हामी यो भन्दा अगाडिका एपिसोडहरुमा कि आचार्यले बताउनु भएको मानवीय शिक्षाको कुराहरू गर्यौं त्रिभुजीय शिक्षामा। त्यसपछि प्रचलित शिक्षाका रूपमा रहेका जुन दुई भुजाहरू छन्, सामाजिक सांस्कृतिक शिक्षा र सूचनामुखी शिक्षालाई रूपान्तरण गर्ने सेन्समा कि कसरी सूचनामुखी शिक्षालाई चाहिँ दक्षतामुखी शिक्षाको रूपमा लैजान सकिन्छ। दक्षता शिक्षा के हो, दक्षता शिक्षाले चाहिँ कसरी सूचनामुखी शिक्षालाई रूपान्तरण गर्छ, यसका व्यावहारिक पक्षहरू र यसले कसरी अहिलेको वर्तमान स्थितिको बेरोजगारी र गरिबीलाई चाहिँ समाप्त गर्न सक्छ अथवा त्यसको समाधान दिन सक्छ भन्ने कुरामा हामीले चर्चा गरेका थियौं। आज हामी दर्शक महानुभावहरूलाई अलिकति थोरै फरक विषयमा के दक्षताको शिक्षा अथवा आत्मको शिक्षा, आध्यात्मिक शिक्षा चाहिँ पहिला कसरी चलिरहेको थियो, के यो नयाँ हो, के यो नौलो कुरा उठाउनु भएको आचार्यश्रीले भन्ने कुरा गर्दाखेरि आचार्य पथिक भन्नुहुन्छ कि यो नौलो अथवा इतिहासको गर्भमा नभएको विषय चाहिँ होइन, यो इतिहासकै गर्भभित्र रहेको पहिले अभ्यासमा ल्याइसकेको विषयलाई फेरि पुनर्ताजगी गरेको हुँ मैले, तर नयाँ पृष्ठभूमिमा, नयाँ विज्ञानका साथ, नयाँ कौशलताका साथ मैले यसलाई प्रस्तुत गरेको हुँ र अहिले मैले यसलाई चाहिँ एउटा फ्रेम चाहिँ दिएको छु भन्नुभएको छ। र उहाँले भन्नुहुन्छ कि यसमा सबै सम्पूर्ण रहस्यदर्शीहरू, ऋषिमुनिहरूदेखि लिएर पछिल्ला समयका ओन्टोलोजिस्टहरू, ऋषिहरूको पनि विचार यसमा समाहित छ। त्यसैले यसमा मैले मेरो भनेर दाबी गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन, तर यो मैले आफैले प्रत्यक्ष अनुभवको आधारमा यो चाहिँ फेरि जीवित गरेको हुँ भन्नुहुन्छ। सो आज हामी यो दक्षतामुखी शिक्षा नेपालमा, चीनमा, भारतमा कसरी चलेको थियो त भन्ने कुराको थोरै ऐतिहासिक पृष्ठभूमिमा जाँदैछौँ। करिब 5000 देखि 6000 वर्षको इतिहास छ। नेपाल, भारत र चीन यी देशहरू यस्ता देशहरू हुन् यसमा लामो समयसम्म एउटा शिक्षा प्रणाली कायम रह्यो, जसलाई भनिन्छ गुरुकुलीय शिक्षा प्रणाली। सो यो गुरुकुलीय शिक्षा प्रणाली लामो समयसम्म राजनीतिक परिवर्तन पनि भयो, आर्थिक परिवर्तन पनि भयो, सामाजिक परिवर्तन पनि भयो, तर एउटा स्कुल यस्तो तरिकाको गुरुकुलीय शिक्षा प्रणाली र लामो समयसम्म एउटा गौरवशाली इतिहास कायम गर्नुको पछाडिको राज के छ त भन्ने कुरामा जाँदाखेरि हामीले यसको इतिहास, गौरवशाली इतिहासलाई यदि हेर्यौं भने हामी तक्षशिलाको नाम सुनेका छौं। त्यति बेला करिब 10,000 जस्तो मान्छेहरू त्यहाँ पढ्न जान्थे। त्यहाँ विभिन्न खालका विषयहरूमा पढाइ हुन्थ्यो। करिब 64 वटा कला, 64 वटा विषयवस्तुमा तक्षशिलामा पढाइ हुन्थ्यो भनिन्छ। करिब 10,000 जस्तो विद्यार्थीहरू त्यहाँ पढाइ हुने र विविध विषयहरूमा पढाइ हुने, अध्यात्मदेखि लिएर धातु विज्ञानदेखि लिएर हैन, त्यसपछि ज्योतिषीदेखि लिएर आयुर्वेददेखि लिएर यी सब खालका मान्छेको जीवनसित सम्बन्धित सबै खालका विषयहरूमा चाहिँ त्यहाँ पढाइ हुन्थ्यो भनिन्छ। र अहिलेका भाषा विज्ञानका सबैभन्दा पहिलो प्रवर्तक, पहिलो आविष्कारक पाणिनि पनि त्यो विद्यालयको उत्पादन हो भनिन्छ। र भनिन्छ के भन्दाखेरि जिसस क्राइस्ट, मोहम्मद जस्ता व्यक्तिले पनि तक्षशिलामा पढेर अनि अरू ठाउँमा साधनाको यात्रालाई अगाडि बढाएको कुराहरू सुनिन्छ। गौतम बुद्धका जो उपचारक थिए, जीवक भनिन्छ जसलाई, ऊ जीवकले पनि तक्षशिलामा पढेको कुराहरू चाहिँ उल्लेख छ। र जीवक यस्ता आयुर्वेदका
धुरन्धर व्यक्तित्व थिए, यस्ता उपचारक थिए। भनिन्छ कि त्यति बेलाको एक्जाम परीक्षा लिँदाखेरि उनका गुरुले जीवकलाई भनेका रहेछन् कि तिमीले करिब यो 2 किलोमिटरको वरिपरिको दूरीमा कि यस्तो झार ल्याऊ जसमा औषधिको गुण छैन भन्दाखेरि उनीले चाहिँ पछि दिनभरि लगाएर फर्केर आउँदाखेरि चाहिँ उनले भनेछन् कि मैले यस्तो कुनै झार भेटिन जसमा औषधिको कुनै गुण नभएको होस्। सो यो खालको शिक्षा त्यति बेला कायम थियो। जीवनलाई नजिकैबाट हेर्ने, वरिपरिको विषयवस्तुलाई हेर्ने, तत्कालको लागि के आवश्यकता छ भन्ने कुराहरूको अत्यन्त मसिनो निरीक्षण गरेर अध्ययन गर्ने, पढाइ हुने त्यो खालको एउटा गौरवशाली इतिहास थियो। त्यस्तै बुद्धको समयपछि करिब 300-400 वर्ष पछाडिबाट एउटा अर्को विश्वविद्यालय, ठुलो विश्वविद्यालयको रूपमा विकास भयो, त्यो हो नालन्दा विश्वविद्यालय, जसमा पनि भनिन्छ कि करिब यो बेल्टको भारतवर्षदेखि लिएर बाहिरपट्टि इजिप्टसम्मका विद्यार्थीहरू, ग्रिससम्मका विद्यार्थीहरू पनि त्यो ठाउँमा पढ्न आउँथे र पढाइको गरिमा यति धेरै माथि थियो कि भनिन्छ कि 3 जना विद्यार्थीहरूले प्रतिस्पर्धा गरे भने 3 जना मध्ये 1 जना मात्रै छनौट हुने सम्भावना थियो भनिन्छ। त्यहाँ पनि विभिन्न खालका विषयहरू, विशेष गरी बुद्धिज्मका विषयहरू त छँदैछन्, ध्यान साधनाका विषयहरू त छँदैछन्, तर कृषि, पशुपालनदेखि लिएर जीवनमा जे जति आवश्यक पर्ने विषयहरू थिए सबै विषयहरू पढाइ हुन्थ्यो। त्यो खालको आचार्यको व्यवस्थापन थियो, त्यस्ता खालका दक्ष स्कुलहरू पनि थिए। त्यसैले एउटा लामो समयको कालखण्डमा नालन्दा विश्वविद्यालयले पनि खूब ठुलो सेवा गर्यो। भनिन्छ त्यति बेलाको शिक्षाको गरिमा यस्तो थियो, यति धेरै माथि उठिसकेको थियो कि मुस्लिमहरूले पछि त्यसलाई चाहिँ तहस नहस बनाए नालन्दा विश्वविद्यालयलाई। त्यो हामीले इतिहास सुनेकै छौँ। मुस्लिमहरूले त्यति बेला जति बेला चाहिँ पुस्तकालयहरू, त्यो घरहरू जब जलाउँथे त्यति बेला भनिन्छ कि त्यहाँको पुस्तकालयको पुस्तकहरू जल्नको लागि मात्रै 3 महिना लागेको थियो। 9 तलासम्मका 3वटा भवनहरू त्यस्तो कायम थियो भनिन्छ। त्यस्तै विक्रमशिलामा भारतवर्षमा धेरै खालका यस्तो गुरुकुलीय शिक्षा व्यवस्थाहरू थिए र पछि त्यसलाई चाहिँ हिन्दू परम्परामा, बुद्धिस्ट परम्परामा र केही मुस्लिम परम्परामा पनि त्यस्ता खालका गुरुकुलीय शिक्षाहरू चाहिँ कायम रहेको इतिहास छ। गुरुकुलीय शिक्षामा के हुन्थ्यो त भन्दाखेरि त्यति बेलाको कस्तो खालको चाहिँ त्यसको चारित्रिक विशेषता थियो, के हुन्थ्यो त भन्दाखेरि सामान्य रूपमा म तपाईलाई थोरै मोटामोटी जानकारी दिन चाहन्छु कि बच्चालाई करिब 5 वर्षको उमेरमा आचार्य श्री पथेक भन्नुहुन्छ कि करिब 5 वर्षको उमेरमा अक्षरारम्भ गराइन्थ्यो। 5 वर्षदेखि 8 वर्षको पिरियडमा ऊ घरमै बसेर केही कुराहरू पशुपालन, कृषि सम्बन्धी सामान्य कुराहरू जान्ने र घरमा सहयोगी भूमिका खेल्थ्यो भने 8 वर्षको उमेरमा उनी व्रत बन्द गरेर स्कुलमा लगिन्थ्यो, गुरुकुलमा लगिन्थ्यो। गुरुकुलमा लाने बेला त्यति बेला चाहिँ वरिपरि जो जम्मा भएका उनका छिमेकीहरू हुन्थे, ती सबै छिमेकीहरू जम्मा भएर ती जो बटुक हुन्, जो विद्यार्थी हुन्, तिनलाई चाहिँ केही सबैले मिलाएर दाना पानी, रासन पानी र त्यसपछि केही पैसा दिएर उनीलाई गुरुकुलमा, नजिकैको गुरुकुलमा पठाइन्थ्यो र त्यहाँ पनि त्यति बेलाको जो गुरुकुलको प्रिन्सिपल भनौँ अथवा प्राचार्य भनौँ, उनीले उनको संरक्षणमा त्यो विद्यार्थीको पढाइ हुन्थ्यो र त्यति बेलाको स्कुलको व्यवस्थापनमा के थियो भन्दाखेरि त्यो स्कुलको शिक्षकहरूले तलब लिँदैनथे, आचार्य प्रिन्सिपलहरूले पनि तलब लिँदैनथे। उनीहरूले जो विद्यार्थीहरूबाट आएको रासन पानी र पैसा थियो जुन दानको रूपमा दिइन्थ्यो त्यो पैसालाई खर्च गर्थे र त्यसैबाट चलाउँथे। यदि उनीहरूलाई पैसाको अभाव पर्यो अथवा खर्चको अभाव भयो भने उनीहरू त्यहाँबाट चाहिँ तलब लिँदैनथे, बरु बाहिर आफ्नो सिप अनुसारको केही कामहरू गर्थे र आफ्नो जीविकोपार्जन यसरी चलाउँथे। र कुनै पनि समयमा चाहिँ गुरुले, मुख्य जो आचार्य छन्, प्रमुख आचार्य गुरु, उनले तलब लिने काम गर्दैनथे। एउटा उच्च प्रकारको नैतिक स्थिति थियो हैन। विद्यादान बापत पैसा लिनु हुँदैन, यसलाई बरु सेवा कर्म गर्नुपर्छ, बरु जति समय सकिन्छ त्यति सेवा गर्ने र बाँकी रहेको यदि आफूलाई खर्चको लागि आवश्यकता पर्छ भने
कि बाहिरतिर काम गर्ने यो खालको उच्च एक नैतिकताको स्थिति थियो। र कथम कदाचित गुरुले चाहिँ यदि कुनै उनको नाउँमा केही पैसा जम्मा भयो भने पनि अथवा केही चिजहरू जम्मा भयो भने पनि त्यो पछि गुरुकुलको नाउँमा जम्मा हुने गर्थ्यो। सो यो यस्तो खालको पक्ष भएको हुनाले लामो समयसम्म गुरुकुलीय व्यवस्था चाहिँ रह्यो। तर पछि गुरुकुलीय व्यवस्थामा कहाँनिरबाट विकृति आयो त भन्ने कुराहरू पनि चर्चामा हुन सक्छ। त्यो चर्चामा आउनुभन्दा अगाडि म थोरै पहिला त गुरुकुलको स्थिति कसरी तल खस्किँदै गयो त भन्ने कुरामा 3वटा कारणहरू बताउन चाहन्छु। आचार्य श्री पथिक भन्नुहुन्छ कि एउटा त पहिलो काम चाहिँ गुरुहरुमा बिस्तारै बिस्तारै जब गुरुकुलीय शिक्षामा कति बेला चाहिँ विकृति आयो त भन्दाखेरि एउटा सर्टेन समयको खण्डपछि सायद त्यो आर्थिक अभावले भएको हुन सक्छ अथवा त्यति बेलाको नागरिक समाजको र आर्थिक व्यवस्था चाहिँ थोरै परिवर्तन भएको कारणले पनि हुन सक्छ। गुरुहरुमा पनि थोरै आफ्नो वेतनको आशा गर्न थाले, शुल्कको आशा गर्न थाले। कसैले गाई, कसैले खेत यस्तो यस्तो चिजलाई चाहिँ आफ्नो निजी सम्पत्तिमा लिन थालिसकेपछि, त्यसलाई निजी बनाउन थालिसकेपछि अलिकति नैतिकताको ह्रास हुन थाल्यो र वरिपरिको नागरिक समाजले त्यसमा आस्था कम्ती राख्न थाले। जब त्यस्तो आस्था कम्ती हुँदै गयो त्यसपछि गुरुकुलले त्यो संरचनाको मूल सारबिन्दु चाहिँ बिस्तारै कमजोर पर्न थाल्यो। नीति नैतिकतामा आधारित जुन गुरुकुलीय शिक्षा थियो त्यसमा थोरै स्खलन आउन थाल्यो। र दोस्रो कुरा के भनिन्छ त भन्दाखेरि केही समयपछि जब जुन धार्मिक, सांस्कृतिक अथवा आर्थिक संरचना जब परिवर्तन हुन थाल्यो त्यसले चाहिँ गुरुकुललाई पनि थोरै असर गर्न थाल्यो। तर गुरुकुलहरूले अलिकति आफूलाई अपडेट गर्न सकेन, अर्थात् समयानुकूल बनाउन सकेन। जसरी वैज्ञानिक शिक्षाहरू जसरी विज्ञानलाई घुसाइनु पर्ने थियो त्यो विषयमा त्यो विज्ञानलाई लान सकेन। गुरुकुलमा पनि एक कस्तो खालको एउटा अहमताको भाव विकास भयो त भन्दाखेरि कि हामीले अब परिवर्तन हुनु जरुरी छैन, हामी परिवर्तित हुन आवश्यक छैन, हामी सबै हिसाबमा सही छौं भन्ने खालको एउटा फरक खालको सोचको कारणले गर्दाखेरि चाहिँ एउटा अर्थोडक्स मोडालिटीमा चाहिँ गुरुकुल गएको कारणले पनि अलिकति गुरुकुलीय संरचनामा विचलन आएको कुरा आचार्य श्री पथिक बताउनुहुन्छ। र तेस्रो कुरा के छ त भन्दाखेरि कि अहिले विश्व समाज नै बिस्तारै बिस्तारै पुँजीवादतिर विकसित भइरहेको छ, हैन? सो यो पुँजीवादको प्रभाव पनि स्कुलहरुमा पर्यो, शिक्षा व्यवस्थामा पर्यो। त्यसैले र पछिल्लो समय जब बेलायतले कि जसरी सम्पूर्ण संसारमा चाहिँ साम्राज्य बढाइरहेको थियो भारतमा पनि उसले ईस्ट इन्डिया कम्पनी मार्फत आफ्नो गतिविधिलाई बढायो। सुरुमा व्यापार तथा ईसाई धर्मको हवाला दिँदै उनीहरूले चाहिँ प्रवेश गरेका थिए भने बिस्तारै बिस्तारै उनीहरूले देशलाई कब्जा गर्ने नीति लिए। र त्यति बेलाका केही विद्वानहरू इभन बेलायतको संसदमा काम गरेका लर्ड म्याकाले जो व्यक्ति थिए उति त्यति बेलाका शिक्षाविद पनि सायद थिए, उनीले चाहिँ भारतलाई चाहिँ कसरी कब्जा गर्न सकिन्छ, कसरी यसलाई यो मुलुकलाई हामीले अधीनमा राख्न सक्छौं त भन्ने कुराको अध्ययनको लागि पठाएका थिए। त्योभन्दा अगाडि एउटा विलियम एडम नामका व्यक्ति जो बेलायतका एक गभर्नर थिए उनीले नै मैकालेलाई चाहिँ एउटा निर्देशन दिएका थिए कि यो भारतवर्षभित्र चाहिँ कस्तो खालको स्थिति छ, कसरी हामीले यसलाई चाहिँ कि हाम्रो कब्जामा लिन सक्छौं, ब्रिटिश साम्राज्यको अधीनमा राख्न सक्छौं भन्ने कुराको अध्ययन गर्न दिँदाखेरि मैकालेले पछि बेलायतको संसदमा रिपोर्ट पेश गरेका छन्। उनले के भनेका छन् त भन्दाखेरि मैले बेलायत भ्रमणमा पनि घुमेको छु र भारतका सबै ठाउँमा पनि म घुमेको छु। भारतमा मैले घुम्दाखेरि चाहिँ मैले के कुरा पाएँ भने मैले एक ठाउँमा पनि भिखमंगा मागेर हिँड्ने मान्छेहरू भेटाइन। दोस्रो यिनीहरू यति उच्च नैतिकता र उच्च दक्षताको स्थितिमा छन् कि यिनीहरू आफैमा स्वयं सम्पन्न छन्। यहाँको सांस्कृतिक शिक्षा जो छ
जो आध्यात्मिक शिक्षा छ यसको जग धेरै नै मजबुत छ र जुन तरिकाको धन छ, जस्तो तरिकाको यहाँको सम्पन्नता छ, त्यो सम्पन्नता र यहाँको शिक्षा व्यवस्थालाई हेर्दाखेरि यस्तो लाग्छ कि हामीले यहाँको शिक्षा र संस्कृतिलाई को जबसम्म हामीले ढाड भाँच्दैनौँ तबसम्म हामीले यो देशलाई चाहिँ हाम्रो गुलाम बनाउन सक्दैनौँ। यो कुराको प्रस्ताव राखिसकेपछि बिस्तारै त्यो इस्ट इन्डिया कम्पनीले भारतको शिक्षामा चाहिँ काम गर्न थाल्यो र कसरी हुन्छ अङ्ग्रेजी भाषा राम्रो, अङ्ग्रेजी संस्कृति राम्रो, गोरो छाला राम्रो, ट्राइसुट लगाउने मान्छेहरू राम्रो भन्ने तरिकाले चाहिँ उनीहरूले बिस्तारै प्रवेश गरे र त्यो चाहिँ उनीहरूले केही समयपछि यसरी कब्जा जमाए कि त्यहाँको गुरुकुले जुन संरचना छ त्यसलाई धेरै हदसम्म उनीहरूले तहस नहस गरे र हरेक ठाउँमा अङ्ग्रेजी भाषा महत्त्वपूर्ण हो। यो कारिन्दागिरी शिक्षा जो क्लर्कको शिक्षा छ यो सबैभन्दा बढी महत्त्वपूर्ण हो भन्ने तरिकाले उनीहरूले लगे र आफ्नो साम्राज्य चलाउनको लागि धेरै नै कारिन्दाहरूको आवश्यकता थियो उनीहरूलाई। त्यसैले त्यो कारिन्दामुखी शिक्षा चाहिँ उनीहरूले लगे र निश्चित रूपमा नेपालमा पनि हामी त्यति बेला भारतको संस्कृतिबाट धेरै नै प्रभावित थियौँ। हुन त अहिले पनि हामी भारतीय संस्कृतिबाट, भारतीय शिक्षाबाट हरेक आयामबाट प्रभावित छौँ र हाम्रो जनजीवन भारतको जनजीवनसित निकै नै अन्तर्निर्भर छ। सो यो स्थितिमा राणाका शासन पछि चाहिँ नेपालमा पनि गुरुकुले जुन शिक्षाको जुन परम्परा बाँकी रहिरहेको थियो त्यो थोरै बाँकी थोरै अंशमा रहेको थियो। टुप्पिएको स्थिति भन्नुहुन्छ आचार्य श्री पथिक। त्यो टुप्पिएको स्थितिलाई राणाहरूले पनि सपोर्ट गरेन। त्यति बेला उनीहरू आफ्नो कर उठाउने, सिमानाको सुरक्षा गर्ने खालको उनीहरूलाई त्यो एउटा हेक्का पनि थिएन र शिक्षालाई पनि सही ढङ्गले व्यवस्थित गर्नुपर्छ भन्ने पनि थिएन। अब आफै स्वयस्फूर्त रूपमा चलेका गुरुकुलहरू पनि एक प्रकारको आदर्शमा थोरै न्यूनीकरणको कारणले गर्दाखेरि र आफूलाई सामाजिक र आर्थिक व्यवस्था अनुसार अपडेट गर्न नसकेको कारणले गर्दाखेरि एउटा टुप्पिएको स्थिति थियो र उनीहरूले चाहिँ बिस्तारै त्यो राणा शासनपछि जब यतातिर चाहिँ लर्ड म्याकालेको शिक्षा भारतभरि चलिरहेको थियो त्यसलाई चाहिँ त्यसको प्रभावमा आएर 2015 सालपछि ती गुरुकुलहरू चाहिँ पाठशालाको रूपमा रूपान्तरित भए हैन र करिब 2015 सालमा आउन्जेलसम्म तिनीहरू बिस्तारै यो लर्ड म्याकालेकै शिक्षाको प्रभावले होला स्कुलको रूपमा विकसित भयो। हामी पद्मोदय हाई स्कुलको नाम सुन्छौँ जो पद्म शमशेरले नै स्थापित गरेका थिए। सो यसरी पद्मोदय हाई स्कुलको निर्माण भयो। त्यसपछि अङ्ग्रेजी विश्वविद्यालयकै अङ्ग्रेजी पढाइ हुने हिसाबमा चाहिँ दरबार हाई स्कुलको स्थापना भयो। यसरी शिक्षामा अलिकति बाँकी रहेको अंश पनि बिस्तारै समाप्त हुँदै करिब 2028 सालमा राजा वीरेन्द्रबाट लर्ड म्याकालेको कारिन्दामुखी शिक्षा चाहिँ आयो। अब यहाँनिर चाहिँ हामीले दक्षतामुखी गुरुकुले जुन शिक्षाको कुराहरू गर्यौं कि यहाँनिर मैले आचार्य श्री पथिकको विचारहरूलाई चाहिँ ल्याउने क्रममा मैले के कुरालाई बढी विशेष जोड दिन चाहेको छु त भन्दाखेरि कुनै बेला हामीले असाध्यै गौरवशाली इतिहास रचिरहेको त्यसमा चाहिँ हामीले जीवन बाँचिसकेको केही अंशहरू चाहिँ पहिले नै छ, त्यो इतिहासको गर्वमा छ। तर पछि त्यो शिक्षाको पहलुहरू हरायो, भारतवर्षभरि नै हरायो, जसको कारणले गर्दाखेरि चाहिँ हामीले यो जुन शिक्षालाई आयातित गर्यौं त्यसले व्यापक रूपमा सूचनामुखी काम गर्यो, कारिन्दामुखी जनशक्ति उत्पादन गर्यो र यहाँको जुन तरिकाको उत्पादकत्व बढ्नु पर्ने थियो त्यो उत्पादकत्व बढ्न सकेन। यहाँको जुन गरिबी आर्थिक समस्याहरू ज्यूका त्यौं रहिरहेको स्थिति बन्नुमा चाहिँ दक्षताको केही अंशहरू जुन शिक्षा हुन्थ्यो त्यो शिक्षालाई पुरापुर सूचनामुखी शिक्षाले रूपान्तरित गरिदियो। रूपान्तरित नभनौं, यसलाई स्थानान्तरण गरिदियो र अहिले हाम्रो अहिलेको शिक्षामा हामी अङ्ग्रेजी भाषालाई धेरै महत्त्व दिने हैन, नमिल्दो बेमेल खालका विषयवस्तुहरू सबै खालका शिक्षाहरू
जोड दिने र हाम्रो विद्यार्थीहरू चाहिँ सकेसम्म बाहिरतिर जान पाए हुन्थ्यो भन्ने तरिकाले त्यो कारिन्दामुखी मानसिकताका कारण विदेश जान रुचाउने र नेपालमा गरी खान नसक्ने स्थिति बन्न सक्नुको कारण चाहिँ यो शिक्षाको पृष्ठभूमि चाहिँ छ। त्यसैले यो पृष्ठभूमिलाई बुझ्नको लागि र त्योभन्दा अझ अगाडिको स्थितिमा जुन स्वर्णीय स्थिति थियो त्यसको पनि हामीले पर्दा खोल्न जरुरी छ भन्ने आधारमा आज हामीले दक्षतामुखी शिक्षाको कुरा गरेका हौं। दक्षतामुखी शिक्षाको प्राचीन समयमा कस्तो खालको भूमिका थियो, कति सुन्दर स्थिति थियो। भनिन्छ कि त्यति बेलाका गुरुकुले स्कुलहरू जो लर्ड माकाले आउनुभन्दा अगाडि भारतवर्षमै धेरै खालका विषयहरूमा चाहिँ विकास भइसकेको थियो। आयुर्वेदको क्षेत्रमा, कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा, अध्यात्मको क्षेत्रमा र सम्पूर्ण शिक्षाको केन्द्रबिन्दु के थियो त भन्दाखेरि नीति नैतिकता, हैन? कसरी आफू नैतिक चरित्रका साथ अगाडि बढ्ने, कसरी आफ्नो धन कमाउनको लागि चाहिँ एउटा दक्षतामुखी शिक्षामा आधारित रहने। त्यति बेलाको गुरुकुलीय शिक्षामा एक प्रकारको ब्राह्मण मानु वर्ग छ भने त्यो वर्ण अनुसार चाहिँ त्यो उसले चाहिँ आचार्यका विषयहरू सिक्ने, हैन? त्यो खालको पढाइको गुणस्तर अनुसार चाहिँ वर्ण व्यवस्थापन भएको थियो र आफ्नो आफ्नो नेचर अनुसार चाहिँ कसैले कृषि पशुपालनलाई चाहिँ समातेर लिएका थिए भने कसैले राजनीति अर्थनीतिलाई विषयवस्तुलाई चाहिँ लिएर गएका थिए। ती विषयमा जो विद्यार्थी पढ्थ्यो रुचिका साथ जान्थ्यो र त्यसमा केही विज्ञता जीवनको अनुभव हासिल गरेर जान्थे। करिब 7 वर्षदेखि 21 वर्षको उमेरसम्म चाहिँ गुरुकुलमा आवासीय रूपमा पढ्ने चलन थियो। गुरुले प्रत्यक्ष रूपमा निगरानी गर्नुहुन्थ्यो। उनको चरित्र, उनको अध्ययन, उनको मनन चिन्तन मनन व्यवहार, उनको रुचि, उनको व्यक्तित्व, यी सबै कुराहरू गुरुकुलमा सिक्ने थियो। त्यसैले त्यहाँ एकदमै प्रयोगात्मक ढंगले चाहिँ जान्ने विषयहरू मौका पाउँथे र जुन मैले अघि भने तक्षशिलामा जुन जीवकले जुन तरिकाको उचाइ उठाएका थिए त्यो लेभलको उचाइ पछि भनिन्छ कि लर्ड म्याकाले रिपोर्ट गर्दाखेरि पनि बेलायतको संसदमा भनेका थिए रे कि जुन लेभलको विकास हामी यहाँ गरिसकेका छौं त्यो लेभलको विकास युरोपियन देशहरूमा पनि त्यो लेभलमा पुगेको थिएन। 16औं शताब्दीसम्म पनि त्यहाँ त्यति धेरै शिक्षाको विकास नभएको ठाउँ र यहाँ यस्तो गौरवशाली इतिहासको देशमा चाहिँ किन यस्तो परिवर्तन भयो त, हाम्रो देश किन यस्तो धेरै तल्लो पछाडिको देशमा पर्यो त भन्ने कुराको यो ऐतिहासिक पृष्ठभूमि हामीले जान्न जरुरी छ र त्यसमा रहेका हराएका जुन पहलुहरू छ अब हामीले फेरि जोड्न जरुरी छ। किनकि नीति नैतिकताको आधारमा यदि शिक्षा व्यवस्थित भएन भने शिक्षामा जब विकृति आउँछ सम्पूर्ण अङ्गमा विकृति आउँछ। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार जुन आचार्य श्री पथिक भन्नुहुन्छ। त्यसैले अब चाहिँ नेपाल जस्तो देशमा फेरि पुनः नयाँ खालको आधुनिक दक्षतामुखी गुरुकुलीय शिक्षाको फेरि सम्भावना छ। यसको लागि चाहिएको कुरा के हो त भन्दाखेरि एउटा त नैतिकता सम्पन्न केही हिम्मतवाल सञ्चालकहरू चाहिएको छ। यदि हामीले त्यस्तो सञ्चालकहरू बनायौं र शिक्षा चाहिँ दिनको लागि हो, विद्या दिनको लागि हो, यो कुनै कमाई गर्ने स्थल होइन भन्ने तरिकाले शिक्षाको नयाँ गरिमा स्थापित गर्न सकियो। अहिले जसरी सरकारले चाहिँ झारा टार्ने तरिकाले पढाइरहेको छ यो पनि होइन र जसरी निजी स्कुलहरूले यसलाई व्यवसाय बनाएर पैसा कमाउने एउटा उद्योगको रूपमा जुन लिइरहेका छन् यसले शिक्षाको गरिमा समाप्त गरेको छ। अब नयाँ ढंगले जो अनुभवी व्यक्तिहरू छन्, जीवनको अनुभवबाट पाकेका व्यक्तिहरू छन्, तिनीहरूले आफ्नो अनुभवलाई चाहिँ त्यहाँ विद्या दानको रूपमा शिक्षा दानको रूपमा लैजान सक्ने गरिकन त्यस्तो स्वस्फूर्त ढंगले शिक्षा प्रेमी व्यक्तिहरूले नयाँ खालको आधुनिक दक्षतामुखी गुरुकुलीय शिक्षा चाहिँ व्यवस्थित गर्न सक्छन् भन्नुहुन्छ। र यदि मानौ त्यो चिजलाई चाहिँ हामीले एउटा जिल्लामा करिब 10 वटा जस्तो त्यस्तो दक्षतामुखी गुरुकुलीय शिक्षा यदि हामीले व्यवस्थापन गर्न सक्यौं भने निश्चित रूपमा अहिले भएको जुन पलायन छ, बौद्धिक पलायनता, त्यसलाई पनि हामीले रोक्न सक्छौं। देशको विकासलाई एउटा नयाँ ढंगले बहसमा लैजान सक्छौं, चिन्तन गर्न सक्छौं र यहाँको रोजगारी चाहिँ हामी यही सिर्जना गर्न सक्ने र नेपालको आर्थिक स्थिति पनि हामी बनाउन सक्छौं। जबसम्म हामी आर्थिक रूपमा
राजनीतिक रूपमा हरेक आयाममा, शिक्षाको आयाममा सम्पन्न हुन सक्दैनौँ, देशले पनि त्यो स्वतन्त्रता प्राप्त गर्न सक्दैन। देश पनि एक प्रकारको गुलामीमा रहन्छ। त्यसैले आशा छ अब हामीले यो विषयमा चिन्तन गर्नेछौँ। आचार्य श्री पथिक हामी सबैलाई भन्नुहुन्छ कि अब शिक्षा नीति निर्माणकर्ता, शिक्षासँग सरकार राख्ने, शिक्षा प्रेमीहरू, नागरिक समाज, राजनीतिक व्यक्तित्वदेखि लिएर सबैले विचार गर्नुपर्ने भएको छ कि कसरी त्यो हराएको इतिहासलाई हामी फेरि भेट्न सक्छौँ त, हैन? जुन गौरवशाली इतिहास भनेर चाहिँ हामी भनिरहेका छौँ, त्यो गौरवशाली इतिहासलाई सुधार गर्नको लागि यही शिक्षा नै एउटा आधार हो। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, अब हाम्रो समय थोरै सकिन थालेको छ। हामी फेरि पुनः हुनसक्छ केही बाँकी अंशमा हामी दक्षतामुखी गुरुकुलीय शिक्षाको बहसलाई अगाडि बढाउनेछौँ भने अरू आचार्य श्री पथिकका विचारहरू जो नवीनतम विचारहरू छन्, शिक्षामा आएका जुन विकृति विसङ्गतिहरू, शिक्षाको नीतिमा आएका समस्याहरूदेखि लिएर देश र नागरिकले भोग्नु परेका समस्याहरूलाई अरू गहिराईमा अन्तर्दृष्टि राखेर कसरी साँच्चीकै यसलाई रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा फेरि हामी बहस गर्दै जानेछौँ। त्यतिन्जेलसम्मको लागि म पथिक फाउन्डेसनको तर्फबाट बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।